सर्भिसमा र खेल सुरु विसाम हुसैनको सर्भिससँगै रामोन ओनोल्बेक र अङ्क ओनोल्बेकको स्पाइकसँगै बिरले चुक्ने गर्छन् ओनोल्बेक स्पाइकमा र फेरि पनि किर्गिस्तानलाई नै अङ्क 2-0 पहिलो सेटमा अग्रता सर्भिसका लागि आएका छन् जुनुसोभ ओमुरबेक पहिलो अङ्क जोड्न सफल मालदिभ्स सर्भिसमा इस्माइल साजिद साजिदको सर्भिस बाहिरिएको छ इस्माइल साजिदको सर्भिस र अङ्क किर्गिस्तानलाई सिलोभ रुमान आएका छन् अब सर्भिस लिएर किर्गिस्तानका लागि अझ पनि मौका मालदिभ्सका र यस पटक तोक्तोएभको स्पाइकमा अङ्क किर्गिस्तानलाई यसअघि नै मालदिभ्सको रिकभरी थियो तर अन्तमा ब्लक गर्न पनि असफल सिलोभ रोमान सर्भिसमा जामले कप्तान अङ्क जोड्न सफल मालदिभ्सको लागि फैरुज आदम सर्भिस गर्दै ओनोल्बेक र ओनोल्बेकको स्पाइकमा अङ्क किर्गिस्तानलाई बिरलै चुक्ने गर्दछन् ओनोल्बेक हिजो नेपाल विरुद्ध उनकै निर्णायक प्रदर्शन रहेको थियो 3-0 को जितमा निकै प्रतिस्पर्धात्मक रह्यो त्यो खेल र सर्भिसमा कप्तान ओनोल्बेक आफै उलु ओनोल्बेक र गल्ती ओनोल्बेकको सर्भिसमा अङ्क मालदिभ्सलाई सर्भिसमा असान निलाम मालदिभ्सका लागि तोक्तोएभ राम्रो ब्लक मोहम्मद नदिम थिए मोहम्मद एहसान माफ गर्नुहोला राम्रो ब्लक मोहम्मद एहसानको अङ्क मालदिभ्सलाई 4-5 को स्थिति र सर्भिसमा हसन निलामत नियमित गल्ती हसन निलामको सर्भिस सिधै नेटमा लाग्न पुग्यो र अङ्क किर्गिस्तानलाई तोक्तोएभ सर्भिस गर्ने तयारीमा तोक्तोएभ बाहिर हसन निलाम थिए निकै शक्तिशाली प्रहार तर बाहिर जान पुग्यो तोक्तोएभ सर्भिसमा नियमित र तोक्तोएभको जब सर्भिस बाहिर अङ्क किर्गिस्तानलाई माफ गर्न मालदिभ्सलाई 5-7 जामली सर्भिसमा आएका छन् कप्तान हुन् मालदिभ्सका राम्रो स्पाइक तर उत्तिकै राम्रो ब्लक इस्माइल साजिद थिए
र ओनोल्बेक निर्णायक। ओनोल्बेक अन्तिम समयमा बल बचाउन सफल। ओनोल्बेक र बाहिर आसानलाई लाग्दै निकै बाहिर जानुभयो कोर्टभन्दा। सर्भिसमा मेदवेदेव आएका छन्। मात्र 2 अङ्क आवश्यक अब किर्गिस्तानलाई पहिलो सेट आफ्नो पक्षमा पार्न। विसाम साजिद र अङ्क मालदिभ्सलाई। राम्रो सेटअप थियो विसामको। आन्द्रे प्रशिक्षक किर्गिस्तानका ओनोल्बेकलाई केही निर्देशन दिइरहेका छन्। योजना सफल नभएको हुनुपर्छ र विसाम सर्भिसमा मालदिभ्सका लागि। र साजिद र उलु तेमिर आएका छन् कोर्टमा। पहिलो सेट पुरै समय बाहिर बसेका थिए र पहिलो अङ्क सर्भिसमा गुमाएका छन् उनले पहिलो प्रयासमै। मालदिभ्सलाई अङ्क। सर्भिसमा निलाम। मालदिभ्सका लागि निलाम सर्भिसमा। दोस्रो सेटको सुरुवात हो यो। ओनोल्बेकको फेरि पनि ओनोल्बेक। विसाम राम्रो प्रयास। विसामको अङ्क मालदिभ्सलाई 3-1 को अग्रता। उत्साह मालदिभ्सको बेन्चमा। निलाम सर्भिसमा नियमित। Doktoev, and this time it's Sajid from the backcourt on the jumps. Incredible scenes here at Lagankhel Army covered all. Maldives are not giving up so soon. They are dominating Kyrgyzstan in the second set, and it's Hussam Ali on the sub now. 15-9. Onoulbek. Nilam recovering the ball. Sajid clears it up. This time it's Idris Obemil on his jump. Still 5 points behind. Captain Onoulbek comes to serve. Onoulbek on the serve. Wissam, Sajid, and Liberog can do very less defense में छ. Sajid मौका हुन सक्छ. Idris Obemil अन्ततः किर्गिस्तान अङ्क जोड्न सफल. निकै राम्रो र्याली रह्यो 1 अङ्कका लागि र किर्गिस्तान अन्ततः सफल. खेलाडीहरू थकित देखिन्छन् एक मुभमा पनि. मालदिभ्स एक समय 7 अङ्कको अग्रतामा थियो. अहिले भने 22-22 को बराबरीमा आइपुगेको छ खेल. किर्गिस्तान खेलमा फर्कदै र ओनोल्बेकको अङ्क सर्भिसमा लगातार 5 अङ्क भइसकेको छ. सर्भिसमा ओनोल्बेक नै नियमित. विसाम, साजिद. यस पटक भने किर्गिस्तानका डिफेन्डरले कुनै मौका पाएनन्. अङ्क मालदिभ्सलाई. सर्भिसमा ऐसान छन् मालदिभ्सका लागि. दोक्तोएव उत्कृष्ट स्पाइक. 23-23 को बराबरी.
र तोक्तोएब अब सर्भिसमा आएका छन्। उत्कृष्ट प्रदर्शन तोक्तोएब। अझ पनि 23-23 को बराबरीमा छ खेल। विसाम साजिद ब्लक तर बाहिर जान पुग्यो। एदेरसोभे मिलको ब्लक र मोलदिप्सलाई दोस्रो सेट जित्ने सुन्दर अवसर। 1 अङ्क मात्र आवश्यक अब। र विसाम आएका छन् सर्भिस लिएर। 1 अङ्क आवश्यक। त्यो मोलदिप्सले दोस्रो सेट आफ्नो पक्षमा पार्ला। उलुतेमिर र अङ्क किर्गिस्तानलाई 24-24 को बराबरी। मालदिप्ससँग सुन्दर अवसर थियो किर्गिस्तानलाई दबावमा राख्ने, खेलमा फर्कने र एदेरसोभे मिलाएका छन् अब किर्गिस्तानका लागि सर्भिस लिएर। विसाम निलाम राम्रो ब्लक, डबल ब्लकमा थिए रोमान र चमुलिदिन र यसपटक किर्गिस्तानलाई अब सेट पोइन्टको अवसर। 2-0 ले अगाडि बढ्ने अवसर पनि। एदेरसोभे मिल सर्भिसमा नियमित। विसाम कोरेज राम्रो बचाउ। रोमान अझ पनि मौका। हुसाम अली तोक्तोएब र यससँगै दोस्रो सेटमा उत्कृष्ट पुनरागमन गर्न सफल किर्गिस्तान टोली। एक समय 12-5 को 7 अङ्क। ओनोल्बेकको स्पाइकमा अङ्क। 3-3 को बराबरी र सर्भिसमा पनि ओनोल्बेक अब। विसाम साजिद ओनोल्बेकको हातमा पुग्यो र बल अड्किन पुग्यो। अङ्क मालदिप्सलाई। कप्तान हुजाम अली सर्भिसको तयारीमा। निकै राम्रो प्रदर्शन त्यहाँ मुसायब सामलेदिन चलाकीपूर्ण ढङ्गले प्ले गरिदिए। ब्लकरहरू पहिले जम्पमा कमिटेड थिए र रियाक्ट गर्न सकेनन् उक्त प्रहारलाई। तोक्तोएब आएका छन् सेकेन्ड सेटका हिरो किर्गिस्तानका सर्भिसका लागि। साजिद र राम्रो ब्लक। एदेरसोभे मिलको अग्रता किर्गिस्तानलाई पहिलो पटक तेस्रो सेटमा। 2-0 को अग्रता छ समग्रमा। तोक्तोएब आफै सर्भिसमा। विसाम निलाम राम्रो ब्लक। फेरि पनि एदेरसोभे मिल तर नेट टच। रेफ्रीको इसारा। अङ्क मालदिप्सलाई। माफ गर्नुलाई स्कोरिङमा केही समस्या देखियो त्यहाँ। मालदिप्स 5 किर्गिस्तान 5 को अवस्था हो। एहसान सर्भिसमा मालदिप्सका लागि। र गल्ती एहसानको सर्भिसमा अङ्क किर्गिस्तानलाई। र नेपालका लागि किर्गिस्तानको जित फलदायी साबित हुन सक्छ किनभने नेपालले भोलि मालदिप्सलाई हराएको खण्डमा सेमिफाइनलमा स्थान पक्का गर्नेछ। र अङ्क यसपटक किर्गिस्तानलाई र म्याच पोइन्टको अवसर अब किर्गिस्तानको पक्षमा। 6 अङ्कको अग्रता छ। खेल जित्ने लगभग पक्का। मात्र 1 अङ्क आवश्यक। ओनोल्बेक सर्भिसमा बाहिर। सर्भिस सर्भिसमा हुजाम अली मालदिप्सका लागि। र
इदित सोबमिलको यो स्पाइकसँगै खेल सकिएको छ। किर्गिस्तान 3-0 ले विजयी।